नमस्कार, एउटा पूर्ण फिल्मी कार्यक्रम पेज थ्रीको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। नेपाली चलचित्रका बारेमा, चलचित्र कर्मीका बारेमा अनि समस्त चलचित्र उद्योगका बारेमा चर्चा गर्ने गर्छौँ यस कार्यक्रममा हामीहरू। गत शुक्रबारदेखि प्रदर्शनमा आए दुई चलचित्रहरू रेशम फेलिली अनि भैरव, यी दुवै चलचित्रलाई दर्शकले साथ दिए। यी दुवै चलचित्र हेर्नका लागि दर्शकको खुबै भिड लाग्यो हल हलमा। अब यो कुरा यहीँ छाडौँ, आजका हाइलाइट्सतिर लागौँ। भैरव र रेशम फिलिलीलाई मिल्यो सफलता। लभ सब धुन भिडन्त। चङ्खे सङ्खे फङ्खे असोज आठमा। फेस टु फेसमा प्रणव जोशी। हाइलाइट्स हेरिहाल्नुभयो। अब कुरा गर्दैछु चलचित्र भैरवको। निखिल उप्रेती निर्देशित चलचित्र हो भैरव, एक्सन सिनेमा हो चलचित्र भैरव। निखिलको एक्सन हेर्नका लागि दर्शक हलसम्म आए। व्यावसायिक रूपमा सफल सिनेमाको लिस्टमा भैरव पर्यो। त्यस्तै गरेर रेशम फिलिलीले पनि दर्शकको अत्याधिक साथ पायो। यो चलचित्र पुनः रिलिज गरिएको थियो, के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो, तर यी दुवै चलचित्र हेर्न हलसम्म दर्शक आए, दर्शकहरूको साथ पाए यी दुवै चलचित्रले। अब यी दुई चलचित्रका बारेमा तयार पारिएको सामग्री। अन्तत निखिल उप्रेती निर्देशित तथा अभिनीत चलचित्र भैरवलाई दर्शकले साथ दिएका छन्। भैरव हेर्न हलमा उर्लिएका दर्शकको भिड देख्दा लाग्थ्यो एक्सन नायक निखिलको एक्सन हेर्न दर्शक खुब भोकाएका रहेछन्। जब हलमा भाद्र 11 गतेदेखि भैरव प्रदर्शनमा आयो, दर्शकको अपार माया निखिलले पाए। रतन दारुवाल निर्मित भैरवमा निखिलका अलावा अनु शाह, जयकिशन बस्नेत, मुरलीधर लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ। भैरवसँग नै प्रतिस्पर्धामा उत्रेको चलचित्र रेशम फिलिलीलाई पनि दर्शकले साथ छोडेनन्। माधव वाग्ले र विनय श्रेष्ठले संयुक्त रूपमा निर्माण गरेको चलचित्र रेशम फिलिलीलाई पनि दर्शकले उत्तिकै साथ दिए। पुनः प्रदर्शनमा आएको फिलिलीलाई मल्टिप्लेक्समा पनि दर्शकले साथ दिएका छन्। कार्यक्रम तयार पार्दासम्म झन्डै 1 करोडको व्यापार चलचित्र रेशम फिलिलीले गरिसकेको छ। उक्त कुरा निर्माता मध्येका एक माधव वाग्ले हामीलाई बताए। प्रणव जोशी निर्देशित रेशम फिलिलीले दर्शकलाई प्रशस्तै ठाउँमा हाँस्न बाध्य बनाउँछ भने कहीँ कहीँ दर्शकलाई मन अमिलो समेत बनाउँछ। विदेशमा पनि अत्याधिक माग रहेको यस चलचित्रमा विनय श्रेष्ठ, मेनुका प्रधान, शिशिर वाङदेल, अरुण रेग्मी लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ। चलचित्रमा कालीप्रसाद बास्कोटाको संगीत रहेको छ। अबको सेगमेन्ट रहेको छ फेस टु फेस। यो सेगमेन्टमा हामी एकजना चलचित्र कर्मीसँग कुराकानी गर्नेछौँ। आजको यो सेगमेन्टमा कुराकानी गर्नेछु म निर्देशक प्रणव जोशीसँग। अब लागौँ फेस टु फेस सेगमेन्टतिर। प्रणवजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। चलचित्र चल्यो है त्यति बेला, जति बेला रिलिज गरिएको थियो। हजुर। अब धेरै भिडियो निर्देशकहरूले निर्देशन गरेको सिनेमा व्यावसायिक रूपमा चलेन, राम्रो नराम्रो अर्को ठाउँमा छ। तपाईँले त्यो क्रमलाई भङ्ग गर्नुभयो, त्यो तोड्नुभयो, कस्तो लाग्दो रहेछ त्यति बेला, जति बेला आफूले निर्देशन गरेको चलचित्र व्यावसायिक रूपमा हिट हुँदा भिडियो निर्देशकहरू असफल निर्देशकको रूपमा चाहिँ गनिरहेको, चिनिरहेको अवस्थामा नेपाली सिनेमा उद्योगमा तपाईँलाई कस्तो लाग्यो त्यति बेलाको अवस्थामा? जस्तै मैले अब म्युजिक भिडियो लाइनमा लागेको झन्डै 15-16 वर्ष भयो, तर मैले लगत्तै चाहिँ फिल्ममा हात चाहिँ हालिनँ, किनभने फिल्म भनेको एउटा डिफ्रेन्ट जेनर हो, त्यसको लागि छुट्टै एक्सपर्टिज चाहिन्छ। हजुरको हाम्रो म्युजिक भिडियो गर्नु तरिका र फिल्म गर्ने तरिका धेरै नै फरक हुन्छ होइन। त्यो हिसाबले चाहिँ मैले त्यसमा पनि अलिकति स्टडिजहरू पनि गरेँ, आफ्नो हिसाबले म पढ्न त गइनँ होइन, आफ्नो हिसाबले स्टडिजहरू गरेँ। किनभने तपाईँको एउटा कुनै पनि अडियन्सलाई 1.5 घन्टा या 2.5 घन्टासम्म पैसा तिकेर, आफ्नो पैसा खर्च गरेर, पकेट मनी बचाएको पैसा खर्च गरेर हलमासम्म ल्याउने क्षमता भएको फिल्म बनाउनु पऱ्यो फिल्म बनाउँदाखेरि। त्यो हिसाबले चाहिँ फर्स्ट फिल्म होस् या सेकेन्ड फिल्म होस् होइन, जुन सुरु गर्दाखेरि तपाईँले एउटा दर्शकलाई नझुकाउने हिसाबको फिल्म बनाउनुपर्छ भन्ने हिसाबले मैले सुरु गरेको भएर चाहिँ पोजिटिभ भएको हुनसक्छ होला। अब माधव वाग्लेसँग अहिले पछिल्लो समय काम गर्ने मौका चाहिँ पाउनु भयो। हजुर।
केही वर्ष अगाडि पनि माधव बाग्लीले निर्देशकका रूपमा तपाईँलाई अफर गर्दा तपाईँले अस्वीकार गर्नुभयो। हजुर, त्यति बेला किन स्वीकार्नु भएन? त्यति बेला उहाँले सिनेमा निर्देशन, त्यति बेला चाहिँ हाम्रो दुईवटा कुरामा अलि भएको थियो। एउटा चाहिँ हजुरको स्क्रिप्ट, त्यो बेलामा स्क्रिप्ट चित्त नबुझेको थियो, तर हाम्रो सेकेन्ड मिटिङमा चाहिँ हाम्रो स्क्रिप्ट चेन्ज गर्ने कुरा पनि भएको थियो, र अरू चाहिँ फाइनेन्सियल कुराहरू त्यो पार्ट चाहिँ आफ्नोमा परेन विनयजीले हेर्ने कारणले गर्दाखेरि, काम गर्ने मौका जुर्यो। अहिले उहाँको व्यवहार हेर्दाखेरि मैले त्यति बेलै गरेको भए ठिक हुँदो रहेछ, माधव भागले चाहिँ ठिक रहेछ भन्ने लागेकै लागेन कतै मनमा यहाँलाई? त्यो पनि लाग्यो, किनभने जस्तै कस्तो माधवको नेचर चाहिँ कस्तो छ भने झट्ट हेर्दाखेरि मान्छेले अलिकति कडा स्वभावको हुनुहुन्छ होइन, तर क्लोज हुँदै गएपछि एउटा एकदम सपोर्टिभ हुनुहुन्छ। उहाँले जस्तै एउटा फिल्मलाई एज अ प्रडक्ट, आफ्नो प्रडक्टको रूपमा जसरी उहाँले उहाँ खट्नुहुन्छ होइन, त्यो कुरा चाहिँ मलाई धेरै चित्त बुझेको छ। फिल्मली यो कन्टेन्ट जुनमा सिनेमा बनाउनु भयो, यसैमा बनायो भने निर्माताको लगानी सुरक्षित हुन्छ, गराउन सक्छु भन्ने विश्वास कसरी आयो? जस्तै हजुरको एउटा नेपाली सिनेमाको ट्रेन्डहरू भनौँ न होइन, जस्तै दर्शकहरूले बढी के रुचाउँछन् होइन, त्यो एउटा कुरा पनि अलिकति एनालाइसिस चाहिँ गरेको छु। जस्तै के छ भने हाम्रोमा इस्टर्न सिनेमाको चाहिँ इन्फ्लुएन्स बढी छ, वेस्टर्न मान्छेले मन पराउने सर्टन ग्रुप्सहरू चाहिँ छ, तर हामी डाइरेक्टली वेस्टर्न सिनेमा हलिउडको ल्याएर हलिउडको चिज डाइरेक्ट देखाउँदाखेरि चाहिँ मान्छेलाई त्यो मन पर्दैन। र अर्को कुरा के छ भने सकेसम्म त्यो फिल्ममा कुनै पनि चिज कपी या चाहिँ कुनै कुरा चाहिँ ए यो चाहिँ यसबाट इन्सपायर भएको नहोस्, सबै चिज चाहिँ हामी ओरिजिनालिटी दिन सकौँ। हाम्रो चिज हाम्रो नेपालभित्र पनि धेरै कथाहरू छन् जसलाई चाहिँ हामीले देखाउन सक्छौँ, एन्टरटेनिङ बनाउन सक्छौँ, त्यो चिज चाहिँ हामीले वर्कआउट गरेको छ जस्तो लाग्छ। जस्तो विनयले यहाँलाई निर्देशकका रूपमा अनुबन्धित गर्नका लागि केही आधारहरू, जस्तो तपाईँ आफै एडिटर, ग्राफिक्स आफै गर्नुहुन्छ, स्क्रिप्ट, डाइरेक्सन, सबै चिजहरू पनि आफैले, प्रणवजी आफैले गर्ने कारणले गर्दाखेरि उहाँलाई मैले विश्वास गरेँ भन्ने कुराहरू विनयको छ। विनयलाई वनमा फुल्यो फुल भन्ने भिडियोमा चाहिँ यहाँले लिनका लागि केले आकर्षित गरे त? विनय एउटा राम्रो एक्टर हो, यो भिडियोमा विनय नै फिट हुन्छ भनेर आफूलाई आकर्षित गर्नुको कारण चाहिँ के पाउनुभयो? विनयलाई मैले हाम्रो त्यति बेलादेखि नै ट्रेनिङ, जस्तै त्योभन्दा अगाडिको प्रोजेक्टमा चिनेको हो, सुरजको भिडियो थियो होइन, र त्यो भिडियो हेरेपछि विनयको जुन एक्टिङ केपेबिलिटी चाहिँ मैले त्यो भिडियोबाटै थाहा पाएको थिएँ। त्यसपछि अनि पछि बन फुल गरेपछि चाहिँ के थाहा भयो भने ए विनय डान्स पनि राम्रो गर्दो रहेछ भन्ने कुरा हाम्रो, किनभने त्यो भिडियोमा अगाडि हाम्रो कोरियोग्राफी पार्टहरू पनि थियो होइन, अनि त्यो हेर्दाखेरि किनभने एक्सप्रेसिभ पनि छ ऊ होइन, अनि क्यामरामा जुन क्यारेक्टर उसले मा आउनु पनि त्यो क्यारेक्टर उसले निभाउनु सक्छ, त्यो हिसाबले पनि मैले विनयलाई चाहिँ प्रिफर गरेको थिएँ। एउटा चिज यहाँसँग सोध्न चाहेँ मैले, अधिकांश निर्माता निर्देशकको सिनेमा रिलिज अगाडिसम्म सम्बन्ध एकदमै राम्रो हुन्छ, सिनेमा नचल्दासम्म, सिनेमा भयङ्कर राम्रो चल्यो भने पनि सम्बन्ध बिग्रिन्छ देखिरहेछ, चलेन भने पनि निर्माताले दोष थुपार्ने निर्देशकलाई अनि सम्बन्ध बिग्रिन्छ। यहाँहरूको यो सम्बन्ध कतिको लामो समयसम्म जान्छ, कतिको अगाडिसम्म जान्छ? भिडियोदेखि यहाँसम्म आउनुभयो, अब यो सम्बन्ध कतिको अगाडि जाने देख्नुहुन्छ यहाँले? हाम्रो त अब त्यो यो त कन्टिन्यू नै हुन्छ, किनभने धेरै नै भयो, हामी धेरैवटा प्रोजेक्टसँगै गरि पनि सक्यो, जस्तो प्लेटनमा पनि पहिला हुनुहुन्थ्यो होइन, विनय हामीसँगै गरेको थियौँ, त्यो हिसाबले जस्तै अब साथीभाइसँगै बस्दाखेरि अलि मनमुटाव सर्टन टाइमको लागि हुनसक्छ, तर त्यो कस्तो छ भने त्यो चाहिँ प्रोफेसनलमा त्यो उमा चाहिँ आउँदैन कि हाम्रो चाहिँ, अब कहिले ठाकठुक चाहिँ परिरहन्छ, ठाकठुक त अब जसको पनि हुन्छ नि, कहिले कहिले ऊ ढिला आइदिन्छ होला होइन, भेट्न आउनु, कहिले म ढिला गइदिन्छु, त्यो सानो भन्नाले 10-15 मिनटको ठाकठुक त सधैँको भइहाल्छ, तर हाम्रो त्यो लङ टर्म त्यो प्रोजेक्टै नहुने खालको त्यस्तो खालको, किनभने हामीमा एउटा कस्तो छ भने तपाईँको सबै कुरा हामी क्लियर गर्छौँ कि, जस्तै हामीले कुन के कुरा गरिरहेछौँ, बिनले के गरिरहेछ, त्यो कुरा हामी सबै एक आपसमा सबै कुरा क्लियर छ होइन, त्यसैले चाहिँ त्यस्तो प्रब्लम चाहिँ आउँछ जस्तो लाग्दैन मलाई। अन्तिममा फिल्मली हेर्ने दर्शकलाई, हेर्न बाँकी रहनुभएका दर्शकहरूलाई, हेरेका दर्शकलाई के भन्न चाहनुहुन्छ? रेशम फिल्मली हामीले एउटा
सानो प्रोजेक्टको रूपमा स्टार्ट गरेको थियौँ. त्यो प्रोजेक्टलाई चाहिँ मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले पनि एक्सपेक्ट गरेको थिएनौँ कि यति धेरै मन पराइदिनुहुन्छ होला भनेर. होइन, यहाँहरूको यो सहकार्य हजुर सम्बन्ध लामो समयसम्म बचिरहोस् टिकिरहोस्, नेपाली सिनेमा इन्डस्ट्रीले पनि अझै राम्रा सिनेमाहरू यहाँहरूको टिमबाट पाओस्. धन्यवाद. बेस्ट अफ लक. थ्याङ्क यू. केही समयको विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम पेज थ्रीमा. कार्यक्रम पेज थ्री हेरिराख्नु भएको छ इमेज च्यानलमा, हरेक मङ्गलबार हेर्न सक्नुहुन्छ कार्यक्रम पेज थ्री. नेपाली चलचित्र उद्योगका बारेमा चर्चा गर्ने गर्छौँ. अबको सेगमेन्ट रहेको छ पाइपलाइन. यो सेगमेन्टमा प्रदर्शनको क्रममा रहेका केही चलचित्रका बारेमा तयार पारिएको सामग्री राख्ने गर्छौँ. अब तिनै प्रस्तुति. चलचित्र लभ सबको प्रदर्शन मिति अब बिस्तारै नजिकिँदैछ. लभ सब हिन्दू नारीहरूको महान चाड हरितालिका तीजलाई लक्षित गरी भाद्र 25 गतेदेखि प्रदर्शनमा आउँदैछ. चलचित्र प्रेम नरेन्द्र महर्जन र सुशील पोखरेल निर्मित लभ सबलाई देव कुमार श्रेष्ठले निर्देशन गरेका हुन्. चलचित्र लभ सबमा अभिनय गर्नका लागि 3 महिनासम्म आफू ननुहाई बसेको समेत कलाकार सम्यमपुरीले हामीलाई बताएका छन्. सम्यमपुरीसँग गरिएको कुराकानी आगामी श्रृङ्खलामा हामी समावेश गर्नेछौ. चलचित्र राम्रो बनेकोले चल्नेमा आफू ढुक्क रहेको निर्माता मध्येका एक सुशील पोखरेलले बताए. समय काल परिस्थिति अनुसार हामीले आफूलाई चेन्ज गर्ने भन्ने कुरा हो. होइन, अब इट मिन्स यो होइन कि भोलि म एक्सन फिल्म बनाउँदिनँ भन्ने कुरा पनि होइन, र मैले अब यस्तो फिल्म बनाउँदिनँ भन्ने कुरा पनि होइन. किनभने जुन दिन मैले राम्रो सब्जेक्ट कुनै एउटा विषयमा पाउँछु, म त एउटा यो टार्गेटेड फिल्म पनि बनाउँछु, एक्सन फिल्महरू पनि बनाउँछु. होइन, यो हिसाबले एउटा राम्रो कथावस्तुमा राम्रो प्रोजेक्ट भेटेर मैले गरेको हो. अहिले यो प्रोजेक्ट गर्दाखेरि मलाई एउटा कस्तो भने, अब सुरु सुरुमा चाहिँ मलाई एकदमै अब डाउट जस्तो पनि थियो, तर जति काम गर्दै आएँ आज यो दिनसम्म आउँदाखेरि मैले एकदम बुद्धि पुऱ्याएँ, एकदम राम्रो काम गरेँ, र मैले सही टाइममा चाहिँ आफूलाई सही हिसाबको सिनेमा बनाएँ भन्ने चाहिँ लागेको छ. अब अडियन्सहरूलाई के भन्न चाहन्छु भने, राम्रो फिल्म छ, मिहिनेत गरेर बनाएको चलचित्र हो, निश्चय पनि यहाँहरूलाई रुवाउँछ पनि हँसाउँछ पनि, होइन, हरेक कुराले यहाँहरूलाई मनोरञ्जन गराउँछ चलचित्रले. र एउटा कुरा के भने, लभ सब हेरेर निस्केपछि तपाईँलाई 3 दिने सिनेमाको एउटा ह्याङ रहन्छ, त्यो टाइपको एउटा फिल्ममा त्यस्तो कथावस्तुहरू उठाइएको छ. होइन, र दर्शकहरूले विगतमा धेरै माया पाएको छु यहाँहरूको, र त्यो मायाभन्दा धेरै ठुलो मायाको अपेक्षा गरेको छु. हलसम्म आएर चलचित्र हेरिदिनु होला, राम्रो कामलाई चाहिँ यहाँहरूको अब हामीलाई आशीर्वाद भनौँ, या यहाँहरूको शुभकामना भनौँ, अथवा यहाँहरूको प्रेरणा भनौँ, होइन, त्यसले नै हामीलाई माथि पुर्याउने हो. र यहाँहरूको हामीलाई ताली गाली सबै हामीलाई चाहिन्छ, र योताली चाहिँ मैले धेरै नै ताली पनि पाउँछु भन्ने लागेको छ. सम्यमपुरी, सलोन बस्नेत, शिशिर भण्डारी, करिश्मा श्रेष्ठ लगायतका कलाकारहरूको चलचित्रमा प्रमुख भूमिका रहेको छ. च्यालेन्जिङ त हो नै, होइन, तर एउटा अवसरको रूपमा लिन्छु म, एउटा अवसर नै हो मेरो लागि. कलाकार भइसकेपछि स्वार्थी हुनुपर्दो रहेछ, म पनि त्यस्तै भएँ. अलग अलग विभिन्न थरीको रोलहरू खेल्न मन लाग्यो, कुनैमा ड्रग एडिक्ट खेल्यो, कुनै बच्चा खेल्यो, कुनै लभर बोय खेल्यो, कुनैमा ग्याङ्स्टर खेल्यो. यसमा लाटो बहिरेको रोल गर्न पाउँदाखेरि चाहिँ एकदमै च्यालेन्जिङ भन्दा पनि यो अवसर नै भन्छु म चाहिँ. चलचित्रमा सङ्गीत सुजिल कर्माचार्यको रहेको छ. चलचित्र लभ सबसँग साङ्गीतिक प्रेम कथामा आधारित चलचित्र धुनको भिडन्त हुनेछ. व्यावसायिक रूपमा सफल मानिएका जीवल नुइटेल, निता ढुङ्गाना, मुकेश ढकाल अभिनीत धुन भाद्र 25 गतेदेखि नै देशभर प्रदर्शनमा आउँदैछ. चलचित्र धुनका प्रस्तुतकर्ता मालती शाह हुन् भने कार्यकारी निर्माता सुशील शाह रहेका छन्. चलचित्रलाई कृष्ण पौडेलले निर्देशन गरेका हुन्. चलचित्र धुन पौडेल निर्देशित पहिलो चलचित्र हो. चलचित्र धुन निर्देशन गर्नु अगाडि पौडेलले धेरै चलचित्रहरूमा मुख्य सहायक निर्देशक भई काम गरिसकेका छन्. असोज 8 गतेदेखि सुदर्शन थापा निर्देशित चलचित्र चङ्खे शङ्खे पङ्खे प्रदर्शनमा आउने भएको छ. बेरोजगार युवाहरूलाई राजनैतिक दलका नेताहरूले कसरी प्रयोग गर्छन् भन्ने कुरालाई चलचित्रमा देखाउन खोजिएको छ. बेरोजगार युवाहरूको एउटा कथा हो, जुन एउटा ह्युमर छ यसमा, अनि एउटा देशको लागि, नेपालमा रहेका युवाहरूले देशको लागि के गर्न सक्छन् त, देशको पढि आएको खण्डमा के गर्न सक्छन् त भन्ने यसमा हामीले खुलाइएको छ. यो चाहिँ एउटा फुल इन्टरटेन, एउटा देशभक्ति अनि देशभक्ति फिल्म पनि होइन, यसमा पुरै यो चलचित्रमा हुनपर्ने यो मनोरञ्जनका खुराकहरू छ. हाँसो अब यो लभ भयो, पेट्रोटिक सब मिक्स.
तीन बेरोजगार युवाहरूको भूमिकामा सुदर्शन थापा, सुभाष थापा, रोहित पुरी छन् भने पत्रकारको भूमिकामा पूजा शर्मा देखिएकी छिन्। चलचित्र निर्माण लागत अलि महँगो नै रहेको चङ्खे सङ्खे पङ्खेलाई सन्तोष सेनले निर्माण गरेका हुन्। चलचित्र अहिले राम्रो चलिरहेको अवस्था छ, जस्तो यो भैरव होस्टेल रिटर्न्स यिनीहरूले राम्रो व्यापार गरिरहेको अवस्थामा मलाई पनि एउटा खुसी लागेको छ। यदि राम्रो चलचित्र बनाउने हो भने नेपालमा पनि दर्शक छन् भन्ने यिनीहरूले जनाएको छ। त्यस्तै म पनि एउटा राम्रो चलचित्र बनाएको छु, राम्रो एउटा मेरो राम्रो मुभी छ, त्यसको लागि पनि दर्शकहरू अवश्य आउनुहुनेछ। जबकि हामीले नेपालको बजार सानो छ भनेर हामीले खुम्चिएर सानो त्यही बजारलाई टार्गेट गरेर फिल्म बनायो भने कहिले पनि बजार बढ्दैन। यदि हामीले ठुलो सोच राखेर नेपालमा पनि राम्रो चिज ल्यायो भने बिक्छ है भनेर हामीले ठुलो सोच राखेर फिल्म बनायो भने अवश्य नेपालको बजार पनि ठुलो छ। बलिउड मुभीहरू चलेको अवस्था छ, नेपालको नेपाली मुभी पनि चल्छ। त्यो स्तरको फिल्म बनाउनु पऱ्यो, त्यो स्तरको दर्शकलाई मेसेज जाने फिल्म बनाउनु पऱ्यो, अवश्य चल्छ। सन्तोषले अहिले सुदर्शन थापालाई नै निर्देशकको जिम्मेवारी दिई दोस्रो चलचित्र प्रेम गीतको छायाङ्कन गरिरहेका छन्। हाम्रो सिनेमा राम्रो सिनेमा हेर्दै गर्नु सिमेट च्यानल। नमस्कार।